Imperio Paints presents Lal Mohar. Title sponsor Imperio Paints. बनाउँछ जिन्दगी रङ्गीन. नमस्कार, म रमेश प्रसाई. विश्वभरिबाट कार्यक्रम लालमोहर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट स्वागत छ. हिन्दीमा एउटा उखान छ, बडा हुआ तो क्या हुआ जैसे पेड़ खजूर, पंछी को छाया नहीं फल लागे अति दूर. अर्थात् खजुरको रुख जस्तो अग्लो भएर के गर्नु, न त्यसबाट पंछीले छारी पाउँछन् न त्यसको फल टिप्न सक्ने गरी लाग्छ, फल पनि निकै माथि मात्रै लाग्छ. त्यस्तो खजुरको रुख जस्तो अग्लो हुनुको कुनै औचित्य छैन. हाम्रो जस्तो अविकसित समाजमा हुने गरेको त्यही हो. यहाँ एकजना मान्छे आफू आफू अग्लिए, आफू आफू प्रसिद्ध भए, आफू आफूले नाम दाम प्रतिष्ठा कमाए, आफ्नो परिवारको र आफ्ना पुस्तौँ पुस्ताको जीवन सुधारे. तर त्यसले समाजलाई के दियो त? हिजैदेखि सुरु भएको, हिजोकै पुस्तादेखि प्रारम्भ भएको यो प्रचलन मेरो पुस्तामा आइपुग्दा यति भयावह, यति विरक्त लाग्दो भइसकेको छ कि आज अङ्ग्रेजी राम्रो भएको हरेक व्यक्ति आइल्स दिन चाहन्छ, डिबी भर्न चाहन्छ, अमेरिका, अस्ट्रेलिया र क्यानाडामा सेटल हुन चाहन्छ, आफ्नो र आफ्नो परिवारको जीवन सुधार्न चाहन्छ, जसको कारणले समाजले र देशले दक्ष जनशक्ति गुमाउँदै गइरहेको छ. शिक्षा र आर्थिक अवस्थाको अभावले गर्दा विदेशिनु एउटा बाध्यता होला, तर पढे लेखेका असाध्यै शिक्षित उच्च मध्यम वर्गीय र उच्च वर्गका असाध्यै बुद्धिमान जनशक्तिहरू पनि दिनरात परदेशी रहेकै छन्, पलायन भइरहेकै छन्. अरू त अरू, देशभक्तिको राग दिनरात अलापेर कैयौँलाई प्रभावित बनाउने, आफ्ना भक्त समर्थक बनाउनेहरूले पनि देश छाडे. यो सबभन्दा विरक्त लाग्दो सत्य हो. तर केही नामहरू यस्ता पनि छन् जसले आफ्नो प्रतिष्ठा, आफ्नो नाम र आफूले कमाउने दामको सानो तुच्छ व्यक्तिगत स्वार्थभन्दा माथि उठेर आफ्नो जीवन समाजलाई समर्पित गरे. त्यस्तै एउटा नाम हो वैज्ञानिक महावीर पुनको. मलाई अझै पनि सम्झना छ, मैले माध्यमिक तहको अङ्ग्रेजीमा पढेको उहाँको जीवनी. म्याग्दीको नान्गीमा उस जमानामा इन्टरनेट पुर्याएर रोमन मेगासेसे अवार्ड, जसलाई एसियाको नोबल पुरस्कार भनेर चिनिन्छ, त्यस्तो पुरस्कार जितेका प्रतिष्ठित अन्तर्राष्ट्रिय मान्यता प्राप्त एकजना वैज्ञानिकले आफ्नो जीवन समाजलाई समर्पित गर्नुभयो र राष्ट्रिय आविष्कार केन्द्रको सपना देख्नुभयो. देख्नु मात्र भएन, देखाउनु पनि भयो, बाँड्नु पनि भयो. अहिले उहाँको राष्ट्रिय आविष्कार केन्द्रको सपना कुन गतिमा चलिरहेको छ, राष्ट्रिय आविष्कार केन्द्रले कतिको प्रगति हासिल गरिरहेको छ र यसबाट साँच्चीकै समाजले लिनुपर्ने शिक्षा र सन्देश के हो, आज उहाँसँग, उहाँलाई समर्पित गरेर, उहाँको योगदान, उहाँले समाजका लागि देख्नुभएको सपनालाई समर्पित गरेर प्रसारण गर्न गइरहेका छौँ. कार्यक्रम लालमोहर सन्दर्भ पनि असाध्यै उत्कृष्ट जुरेको छ. उहाँले भर्खरै भवन कीर्ति रत्न पुरस्कार प्राप्त गर्नुभएको छ गैर आवासीय नेपाली सङ्घबाट. महावीर पुनसँग आज हुनेछ साक्षात्कार कार्यक्रम लालमोहरमा. कार्यक्रम पुरै हेर्ने प्रयास अवश्य गर्नुहोला. आदरणीय दर्शकवृन्द, मैले अघि नै अवगत गराइसकेँ, आज हामीसँग वैज्ञानिक महावीर पुन हुनुहुन्छ, राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक कल्पनाकार महावीर पुन. र सहभागीको रूपमा हामीसँग पद्मकन्या क्याम्पस BSc CSIT का विद्यार्थीहरू हुनुहुन्छ. उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु. र महावीर पुनसँग साक्षात्कार प्रारम्भ गर्नुभन्दा अघि हामी यो विषयमा, उहाँको सपना, उहाँको आविष्कार केन्द्र र उहाँको व्यक्तिगत विषयमा तयार गरिएको यो रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ. नेपालमा आविष्कारको जग बसाल्न लागि परेका एक वैज्ञानिक एवं सामाजिक अभियन्ता महावीर पुन सन्
सन् 1955मा म्याग्दी जिल्लाको नान्गी गाउँमा जन्मिएका महावीर पुन ब्रिटिस आर्मीबाट बुवाले अवकाश पाएपछि परिवार सहित चितवन बसाई सरे। चितवन झरेपछि मात्र महावीरको विद्यालय स्तरको शिक्षा सुरु भयो। विद्यालय स्तरको शिक्षा हासिल गरेपछि उनले 1 दशक भन्दा बढी विभिन्न विद्यालयमा पढाउने काम गरे। त्यसपछि उनले संयुक्त राज्य अमेरिकाको नेब्रास्का विश्वविद्यालयबाट विज्ञान विषयमा स्नातक पास गरे। स्नातक शिक्षा पूरा गरेपछि नेपाल फर्केका पुन स्नातकोत्तरका लागि पुनः अमेरिका नै पुगे। सन् 2001 मा स्नातकोत्तर पूरा गरे पनि उनी अमेरिकाका तमाम अवसरहरूमा अल्झिएनन्। उनी केही गर्ने अठोट सहित आफ्नै ठाउँ नेपाल फर्किए। स्वदेश फर्केपछि उनले म्याग्दीको नान्गी अर्थात् उनको आफ्नै गाउँमा कम्प्युटर एवं वायरलेस इन्टरनेट जडान गर्ने काम थाले। यसलाई उनले अभियानकै रूपमा सुरु गरे। तत्कालीन अवस्थामा यो काम आर्थिक र प्राविधिक दुवै रूपमा कठिन थियो। उनले विभिन्न मुलुकबाट प्रयोग भइसकेका कम्प्युटर र विद्युतको लागि जेनेरेटर दानको रूपमा ल्याए। प्रविधिमा उनको आफ्नै दखल छँदै थियो। अथक प्रयासपछि सन् 2003 मा उनले म्याग्दीको नान्गीलाई वायरलेस इन्टरनेटको माध्यमबाट संसारसँग जोडे। यसको प्रयोग दूर शिक्षा लगायतका क्षेत्रमा हुन थाल्यो। नेपालमै दूर शिक्षामा सम्भवतः यो पहिलो प्रयास थियो। यो कामले महावीरलाई नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय जगतमै परिचित गरायो। उनले यसै कामका लागि सन् 2007 मा एसियाको नोबल पुरस्कार भनिने मेगासेसे पुरस्कार हात पारे। नेपाललाई प्रविधि र आविष्कारसँग नजोडी यहाँ समृद्धिको ढोका खोल्न सकिन्न भन्ने कुरामा दृढ महावीर अनवरत रूपमा आविष्कारको काममा लागि परेका छन्। यही सपना साकार पार्न उनले सन् 2012 मा राष्ट्रिय आविष्कार केन्द्रको स्थापना गरे। विज्ञान प्रविधि प्रयोग गरेर विभिन्न आविष्कार गर्न युवालाई उचित वातावरण प्रदान गर्ने उद्देश्यका साथ स्थापना गरिएको आविष्कार केन्द्रले प्रविधिमा आधारित उद्यमशीलताको माध्यमबाट मुलुकमा समृद्धिको जग बसाल्ने सपना देखेको छ, जुन महावीरको एकमात्र लक्ष्य हो। उमेरले 67 वर्ष टेकिसकेका महावीर अहिले पनि अनवरत रूपमा राष्ट्रिय आविष्कार केन्द्रको काममै लागिरहेका छन्। यसप्रति उनको समर्पण यति छ कि उनले केन्द्रलाई आफ्नो जग्गा दिने घोषणा मात्र गरेनन्, यस केन्द्रका लागि आफूले पाएको रोमन अवार्डको मेडल समेत बिक्रीमा राखे। नेपाल सरकारदेखि विभिन्न संस्थालाई केन्द्रको विकासमा सघाउन उनको हार गुहार जारी छ। कतिपय मानिसहरूले उनलाई हतोत्साहित गर्न नखोजेका होइनन्। यस्तो प्रयास व्यक्ति विशेषले गर्ने होइन। वर्कसप जस्तो पुरानो सामान जोडेर सानोतिनो मेसिनरी बनाएर आविष्कार हुँदैन भनेर केही प्रबुद्ध भनिएका व्यक्तिहरूले नै खिसी चिउरी समेत गरिरहेका छन्। तर आफ्नो उद्देश्यमा दृढ महावीरलाई यी सबै कुराले छोएको छैन। उनी अविचलित रूपमा आफ्नो काममा लागिरहेकै छन्। उनलाई सहयोग गर्न र राष्ट्रिय आविष्कार केन्द्रलाई सफल बनाउन अहिले कैयौं युवा जोडिएका छन्। हामी साक्षात्कार प्रारम्भ गर्न गइरहेका छौँ। महावीर सर, यहाँलाई स्वागत छ। धन्यवाद छ। मैले अघि पनि यो कुराको उठान गरेँ कि अलिकति खाइलाग्दो हुनासाथ लाउरे हुन चाहने, अलिकति शिक्षित हुनासाथ आइएल्स दिन चाहने, डिबी भर्न चाहने, यो प्रचलन तपाईँकै पुस्तामा पनि थियो। मेरो पुस्तामा आइपुग्दा भयावह भएको छ। यहाँ सिएसआइटीका विद्यार्थीहरू पनि हुनुहुन्छ हामीसँग। अलिकति शिक्षित दीक्षित विद्वानले देशमा बस्नै नहुने अथवा यहाँ केही गर्नै नसक्ने यस्तो खालको जुन माइन्डसेट छ, यो माइन्डसेटमा तपाईँले एउटा रोमन मेगासेसे अवार्ड विजेता प्रतिष्ठित व्यक्तिले आविष्कार केन्द्रको सपना देख्नुभयो। यो देशअनुसारको भेष भन्छन्। तपाईँलाई के को भोकले यसरी बिल्कुलै विपरीत धारमा बगायो? यो यस्तो हो, कसैको लागि यो चुनौतीपूर्ण बाटो हुनसक्छ। अब कसैको लागि यो चाहिँ मैले गर्नै नहुने जस्तो कुरा पनि हुनसक्छ। तर मेरो लागि चाहिँ म एउटा व्यक्तिगत हिसाबले मैले चाहिँ भन्नुपर्दाखेरि के हुन्छ भने, यो जो काम मैले गरिरहेको छु, मलाई जो भोग लागिरहेको छ भनौँ न, र यो जुन मैले अहिले भने मेरो भोग भनेको सर्वसाधारणको जुन भोग हो भनेको देशको अर्थतन्त्र सुधार्ने भोग हो। र यो काम मैले नै किन लिनु पर्यो भन्दाखेरि मुख्य यसको कारण छ। मुख्य कारण के हो भने मेरो अरू काम छैन। मेरो अरू काम केही पनि छैन। किनभने मैले जागिर गरेकै छैन जिन्दगीमा, हैन? जागिर गरेको हो। म अमेरिका जानुभन्दा अगाडि चितवनमा 13 वर्षसम्म शिक्षक भएर जागिर गरेको हो। अनि त्यसपछि अमेरिकाबाट फर्किसकेपछि त मैले त कसैको जागिरै गरेको छैन। एउटा कुरा भयो। मेरो आफ्नो
के अरे घरमा गर्नुपर्ने कुराहरू खेतीपातीको कुराहरू पनि मेरो छैन, अब के गर्ने। अनि तेस्रो कुरो चाहिँ के हो त भन्दाखेरि मैले कुनै व्यवसाय गर्नै जानिनँ अहिलेसम्म र गर्दा पनि गरिनँ भनेपछि त मलाई त के भयो भन्दाखेरि कुनै चिज त गर्नु पर्यो नि जिन्दगीमा। एउटा समय बिताउनको लागि केही न केही चिज त गर्नु पर्यो, किनभने यो समय भनेको चाहिँ कस्तो हो भने केही गरे पनि बित्छ, नगरे पनि बित्छ। यसलाई चाहिँ पैसा जस्तो खर्च नगरेर ब्याङ्कमा लगेर राख्यो भने बस्ने, अनि के अरे खर्च गऱ्यो भने यो सिद्धिने भन्ने त हुँदैन समय भन्ने कुरा त। त्यस कारणले यो समयलाई, यो एउटा जीवन पाइएको छ, एउटा छोटो मनुष्यको जीवन पाइएको छ र यो जीवनमा चाहिँ के हो त भन्दाखेरि जुन समय चाहिँ छ त्यो समयलाई चाहिँ जतिसम्म सदुपयोग गरौँ, किनभने अरू काम गरिएन, अरू काम नगरेपछि त केही न केही त गर्नु पर्यो। अब अरू काम के गर्ने त भन्दाखेरि सुतेर बिताउने कि अथवा डुलेर बिताउने कि भन्दाखेरि मैले एउटा के कुरालाई चाहिँ के अरे अपनायो भने जे सकिन्छ यो समाजलाई, समुदायलाई र देशलाई चाहिँ अलिक केही फाइदा हुने काम गरौँ। हुन त म एकजनाले जतिसुकै उफ्रे पनि हुने त केही हुने होइन, तै पनि हरेक व्यक्तिले आफूले सक्दो देशको लागि, समाजको लागि केही सक्दो गर्न सक्यो भने अब केही न केही बिस्तारै परिवर्तन त होला नि भन्ने कुरा हो। र म चाहिँ आफूले चाहिँ आफैलाई भन्दाखेरि र सबैलाई भन्दाखेरि नितान्त रूपमा मैले जे गरिरहेको छु यो चाहिँ के हो त भन्दाखेरि मैले चाहिँ समय बिताउनुको लागि, टाइम पास भन्छ नि मान्छेले, केही पाएन भने मान्छेहरूले के गर्छ, टाइम पास गर्नको लागि तास खेलौँ भन्छ नि होइन, अथवा टाइम पास गर्नको लागि कहीँ डुल्न जाउँ भन्छ नि। अब त्यस्तै जस्तो मैले पनि टाइम पास गर्नको लागि यो चाहिँ यो विभिन्न किसिमको सामुदायिक किसिमको कामहरू गरियो, समाज सेवाको कामहरू गरियो र अहिले राष्ट्रिय आविष्कार केन्द्रको काम गरिरहेको छु। भनेपछि तपाईँले यदि टाइम पासै गरिरहनु भएको हो, समय नै बिताइरहनु भएको हो भने त यो प्रयोगशालाको सफलता र असफलताले के महत्त्व राख्छ र तपाईँका लागि? यस्तो कुरा हो, यो तास खेले जस्तै टाइम पास हो, यस्तो कुरा हो, यो राष्ट्रको लागि गरेको काम हो। यो राष्ट्रिय आविष्कार केन्द्र भनेको राष्ट्रको अर्थतन्त्रको सुधार्नको लागि एउटा यो अनुसन्धान तथा विकास र नवप्रवर्तनलाई एउटा माध्यम बनाएर अगाडि बढाउने काम हो। त्यस कारणले यसमा टाइम पास भनेको के हुन्छ त भन्दाखेरि म आफूले नै कुनै अनुसन्धान गरेर देशको अर्थतन्त्र सुधार्ने भनेको होइन नि। म एकजना व्यक्तिले जतिसुकै जे गरे पनि केही हुँदैन। अहिले आविष्कार केन्द्रमा गर्न खोजेको कुरा के हो भने युवा पिँढीलाई अगाडि बढाउन खोजेको। युवा पिँढीलाई जसरी हुन्छ फकाएर फुलाएर होइन के गरेर उनीहरूको चाहिँ दिमागलाई चाहिँ अनुसन्धान तथा विकास र नवप्रवर्तनतिर लगाउन सकिन्छ, त्यो कुरामा चाहिँ मैले टाइम पास गरेको हो। अब किनभने अहिले तपाईँले भने जस्तै विदेशिनु परिरहेछ, सबै किन विदेशिन्छन्? एउटा बाध्यता हो, एउटा रोजगारीको लोभ हो, भोग हो, त्यसले गर्दाखेरि उनीहरू विदेशिन्छन्। अब त्यो विदेशिनीहरूलाई सबैलाई चाहिँ एयरपोर्टमा गएर अथवा नाका सिमानामा गएर रोक्न त सकिँदैन। रोक्ने एउटा के छ भनेको भने मैले त्यहाँ एउटा बल्छी राख्दैछु। त्यहाँ बल्छी जस्तो कुरा उदाहरण भयो क्या, राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा त्यहाँ बल्छी थापेको छ। त्यो बल्छीमा माछा मारे जस्तो यो हाम्रो प्रतिभा भएको कोही मान्छेहरू यहाँ आएर अल्झिन्छन् कि र विदेश जानबाट चाहिँ उनीहरू रोकिन्छन् कि भन्ने हिसाबले त्यसको एउटा वातावरण तयार गर्नको लागि मैले मेरो टाइम पास गरेको हो। एकजना असाध्यै प्रतिष्ठित विद्वान डाक्टर रमेश कोइरालाको ट्विट सापट लिन चाहन्छु। उहाँले के लेख्नुभयो भने बाको लिक, रेलका लिक पनि डिपिआर नबनिकन बन्दैनन् र महावीर पुनको यो आविष्कार केन्द्र पनि प्रविधि बिना बन्दैन। हामी कहाँ प्रविधि छैन, पूर्वाधार छैन भन्ने कुरा उहाँले उल्लेख गर्नुभयो। भनेपछि यो पूर्वाधार नै नभइकन अलि धेरै नै महत्त्वाकांक्षी सपना पो देख्यौँ कि हामीले? पूर्वाधारको कुरा गर्ने हो भने पूर्वाधार बनाउने वातावरण अहिलेसम्म नेपाली समाजको संस्कारमा आएन। त्यो किसिमको संस्कारमै नआएको कुरा कसरी पूर्वाधार बन्छ? र अहिले हामीले राष्ट्रिय आविष्कार केन्द्रले गर्न खोजेको कुरा के हो भने पहिला त संस्कार बसाल्नु पर्यो।
संस्कार नबसालिकन त्यो के अरे पूर्वाधार बन्दैन नि। संस्कार हो पूर्वाधार भनेको। त्यस कारणले अनुसन्धान गर्नुपर्छ। छोराछोरीलाई चाहिँ हामीले उद्यमी बनाउनुपर्छ। हाम्रो नेपालमा यो पढे लेखेकाहरूलाई चाहिँ उद्यमी बनाउनुपर्छ भन्ने किसिमको संस्कार नेपाली समाजमा बस्नु पर्यो। खोइ ती नेपाली समाजमा त्यो संस्कार छैन। त्यस कारणले यो संस्कार किन भएन त भन्ने कुरापट्टि हामी नजाउँ। संस्कार भएन किनभने हाम्रो जिजु बाजेहरूलाई अब संस्कार बसालेनन् भनेर गाली गरेर पनि भएन। अब यो संस्कार किन बसेन भने नेपालीहरू एकदमै यो सन्तोषी भनौँ न, आत्मसन्तुष्टि गरेर बस्ने भएका थिए। यो आजभन्दा 30 वर्ष अगाडिसम्म अथवा म आफैलाई थाहा छ कि 2046 सालभन्दा अगाडिसम्म कि नेपालीहरू चाहिँ विदेश जाने भन्ने चलन एकदमै कम थियो। फटाफट नेपालीहरू विदेश जान्थे। अब नेपालमा इन्जिनियरिङ कलेजहरू थिएनन्, यो मेडिकल कलेजहरू थिएनन्, यो अरू ठुलो ठुलो कलेजहरू थिएनन्। अनि कसैले विदेश पढ्न जानु पर्यो भने धेरै अब धनीहरूको मात्र छोराछोरी जान्थे। अनि छात्रवृत्ति आउँथ्यो। विदेश सरकारहरूले छात्रवृत्तिहरू दिन्थ्यो र इन्जिनियरिङ पढ्नलाई अरू विषय पढ्नलाई बाहिर जाने चलन थियो। तर बाहिर गएर पनि त्यति उहीँ चाहिँ बसोबास गर्ने त्यति चलन थिएन त्यति बेला। अब यही क्रममा चाहिँ के भयो भने जब 46 सालपछि यो जुन नेपालमा नयाँ किसिमको शासन व्यवस्था आयो, यसले के गर्यो भने पासपोर्ट बनाउनको लागि खुला गरिदियो। त्योभन्दा अगाडि पासपोर्ट बनाउन सजिलो थिएन। धेरै थाहा नहुन सक्छ, भाइ बहिनीहरूलाई थाहा नहुन सक्छ। 46 सालभन्दा अगाडि पासपोर्ट बनाउन त्यति सजिलो थिएन, गाह्रो थियो। अनि 46 सालमा के भयो भने पासपोर्ट बनाउन सजिलो भएपछि सबैले पासपोर्ट बनाउन थाले। अनि फाटोफुट्टो विदेश जाने चलन पनि सुरु भयो र गएको यो 30-32 वर्षमा चाहिँ अहिले जुन छ यो एउटा संस्कार बस्यो। संस्कार के बस्यो भन्दाखेरि जो पनि 10 क्लास पास गरिसकेपछि अब कसरी विदेश जाने, 11-12 पढ्ने बेलादेखि त विदेश जाने भन्ने एउटा संस्कार बस्यो। त्यस कारणले म के भन्छु भने यो जुन संस्कार छ, आविष्कार अनुसन्धान गर्ने र उद्यमी बन्ने संस्कार बस्नुभन्दा अगाडि विदेश जाने भन्ने संस्कार नेपालमा जरो गाडिसक्यो। तपाईँले जस्तो संस्कार बसाल्ने प्रयत्न गरिरहेका छौँ भनिरहँदा एउटा अर्को संस्कार छ हाम्रो समाजमा, अब्जस दिने संस्कार। त्यस्तै केही प्रश्नहरू तपाईँमाथि पनि उठेका छन्। कतिपयले चाहिँ त्यो महावीर पुनले बनाएको आविष्कार केन्द्र होइन, जोडजाड केन्द्र हो, ल्याब होइन, उनले वर्कसप बनाएका छन्। अनलाइन सपिङमा सजिलै पाइन सकिने सामानलाई आविष्कार केन्द्रले किन टाउको दुखाउनु पर्यो भन्नेहरू पनि छन् नि, के भन्नुहुन्छ? त्यो त संस्कार नभएर हो। त्यो पनि संस्कारै नभएर हो। मान्छेले के भनिरहेको छ भने त्यो कुनै चिज आफै बन्छ भन्ने कुरा उनीहरूले सोचिरहेको छ कि एउटा मास्क बनाउने एउटा कम्पनीले त्यो मास्कको उत्पादन गर्नलाई धेरै कुराहरूमा अनुसन्धान गरेर परीक्षण गरेर निकालेको हुन्छ। नेपालीहरूमा यो एउटा मास्क बनाउन त के हो र, यो ठुलो कुरा हो र भनेर उनीहरू यो बनाइहालिन्छ नि भन्ने त्यो सजिलो हिसाबले उनीहरूले सोचिरहेको छ। तर नि सर, अनि जस्तो मेरो अज्ञानतालाई क्षमा गर्नुहोला, तर आविष्कार भनेको त कुनै नयाँ कुराको उत्पादन, कुनै नयाँ कुरा पत्ता लगाउनु आविष्कार होइन र। मार्केटमा छ्यास्ती छरपष्ट पाइएका सामग्री बनाउनु पनि आविष्कार हो र। यहाँ एउटा कुरा चाहिँ मान्छेहरूले एउटा भन्ने बाटो पाएर हैन, नेपालीहरूले कुनै सानो कुरा भन्ने एउटा न्यू पायो भने त्यसैलाई खोतलिरहन्छ कि। बाँदरले एउटा सानो घाउ भयो भने के गर्छ अरे भने त्यसलाई कोट्याइरहन्छ अरे के। अनि त्यो सानो घाउलाई ठुलो बनाउँदै अनि आफै मर्छ अरे भने जस्तो नेपालीहरूमा एउटा बानी के छ भन्दाखेरि एउटा सानो न्यू पायो भने त्यसैलाई कोट्याउने। तपाईँले भने जस्तो आविष्कार भनेको त नयाँ चिजहरू हो, पत्ता लगाउने हो। अब आविष्कार केन्द्र एउटा चाहिँ वर्कसप खोलेर एउटा कवाडीहरू जम्मा गरेर कसरी आविष्कार हुन्छ
भन्ने कुरा मान्छेहरूले त्यो नबुझेर भनेको हो। हजुर, यहाँले बुझाउँदा कसरी बुझाउनुहुन्छ? हो, मैले बारम्बार भनिरहेको छु, आविष्कार केन्द्र भनेर किन नाम राखियो त्यसको कुरा त भन्नु पर्यो नि। मैले बुझाइरहेको छु, मिडियामा भनिरहेको छु, आविष्कार भन्ने कुरा हो, मैले पनि बुझेको छु, यो चाहिँ नयाँ नयाँ कुरा पत्ता लगाउने हो भनेको छु। नेपालीमा आविष्कार केन्द्र राखिएको छ, इङ्ग्लिसमा चाहिँ इनोभेसन सेन्टर भनेर राखिएको छ। वास्तवमा हामीले गर्न खोजेको के हो भने इनोभेसन हो, इनोभेसन सेन्टर गर्न खोजेको हो र त्यहाँ चाहिँ इनोभेसन गर्न खोजेको हो, आविष्कार पनि गर्न खोजेको हो। तर आविष्कार भन्ने जुन शब्द, जुन नाम राखियो, त्यो सारा नेपालीले बुझ्ने शब्द भनेको हुनाले त्यो राखेको। किनभने यो नाम राख्नुभन्दा अगाडि धेरै छलफल भएको हो। अब इनोभेसन सेन्टर, अङ्ग्रेजीमा इनोभेसन सेन्टर भनेर जुन रहेछ, इनोभेसनको नेपाली चाहिँ प्रवर्तन चाहिँ नवप्रवर्तन भन्ने हुने रहेछ। जुन कुरा मैले यो नाम खोज्ने बेलासम्ममा पनि त्यो नवप्रवर्तन भन्ने शब्द मैले सुनेको पनि थिएन, जानेको पनि थिएन। अब नवप्रवर्तन केन्द्र भनेर एउटा साइनबोर्डमा एउटा राखियो भने नेपालीले के बुझ्ने? साधारण नेपाली, नपढेको नेपालीले के बुझ्ने? त्यसमा पनि नेपाली बुझ्नेले पनि नवप्रवर्तन बुझ्दैन। मैले त नवप्रवर्तन भन्ने शब्द बुझेको थिएन भने अरू साधारण नेपालीले के केन्द्र रहेछ यहाँ, यो भेडा पाल्ने केन्द्र हो कि बाख्रा पाल्ने केन्द्र हो कि कुखुरा पाल्ने केन्द्र हो कि भन्ने किसिमले सोच्ला र सबैले बुझोस् भन्ने हिसाबले आविष्कार केन्द्र राखेको हो। र हामीले गर्ने, त्यसमा खास गर्नुपर्ने कुरा के हो भने त्यसमा आविष्कार पनि गर्ने हो। किनभने आविष्कार भन्ने कुरा त्यो गर्छु भनेर गरिने कुरा होइन, त्यो चाहिँ कुनै प्रतिभा भएको ट्यालेन्टेड मान्छेहरूलाई अचानक दिमागमा आएर गरिने कुरा हो र त्यसको लागि पनि हामीले त्यहाँ ठाउँ खुला राखेको छ। आविष्कार पनि होला, अहिले भएको छैन, तर गर्न खोजेको के हो भने इनोभेसन हो, नवप्रवर्तन हो। इनोभेसन भनेको के हो त्यो कुरा फेरि नेपालीले बुझेको छैन। सारा नेपालीहरूले नबुझ्नेहरूले बुझेर पनि, कसैले बुझेर पनि बुझ पताइरहेको छ, अनि कसैले नबुझेरै त्यसको लागि के अरे खोतलिरहेको छ। अब इनोभेसन भनेको के हो भने कुनै नयाँ चिज बनाउनु। अब अर्को कुरा चाहिँ म जापानको उदाहरण दिन्छु। जापानले के कुराको आविष्कार गरेको छ तपाईँहरूलाई थाहा छ? कसैलाई थाहा छैन? जापानले कोही कुराको आविष्कार गरेको होइन। कोरियाले के कुराको आविष्कार गरेको छ? केही कुराको आविष्कार गरेन, उनीहरूले इनोभेसन गरेको हो। जापान एउटा इनोभेसन सेन्टरको देश भयो, कोरियाको कुरा। अब के इनोभेसन गरे त भन्दाखेरि जापानले सुरुमा एउटा रेडियो बनायो। रेडियोको आविष्कार जापानले गरेको त होइन। जब नेपालमा टिभीहरू थिएनन्, यस्तो इन्टरनेटको कुरै छोडौँ, टिभी सिभी नभएको अवस्थामा सबै नेपालीहरूले रेडियो सुन्थ्यो गाउँ गाउँमा। आइजभोलि रेडियो सुन्नु कम भएको छ। जापानले त्यो राम्रो किसिमको रेडियो, एकदमै सस्तोमा राम्रोमा रेडियो बनायो, इनोभेसन गर्यो रेडियोमा। आविष्कार गरेको त होइन। अब अर्को कुरा, टिभीको आविष्कार जापानले गरेको होइन। जापानिज टिभी, जापानिज रेडियो, जापानिज कारको आविष्कार त जापानले गरेको होइन। कारको आविष्कार जापानले गरेको होइन। कारको जुन छ त्यसमा चाहिँ इनोभेसन गर्यो, नवप्रवर्तन गरेर उसले चाहिँ नयाँ राम्रो राम्रो कार बनायो। त्यस कारणले जुनसुकै पनि देशले, अहिले चाइनाले के कुराको आविष्कार गर्यो? चाइनिज सामान सबै चाहिँ विश्वभरि गरिरहेको छ। चाइनाले के कुराको आविष्कार गर्यो? केही कुराको आविष्कार गरेको होइन। सरले नवप्रवर्तनको कुरा गरिरहँदा फेरि पनि मेरो अज्ञानतालाई क्षमा गर्नुहोला, हामीले बनाएका सामानहरू भन्दा सस्तो, बढी गुणस्तरीय सामान बजारमै पाइन्छ भने त्यो नवप्रवर्तन पनि कसरी भयो र? कुन कुराको पाइन्छ त्यो कुरा पहिला हेर्नु पर्यो, अध्ययन गर्नु पर्यो। हजुर, अध्ययन नगरिकन सबै चिज नेपालमा बनाउन सकिँदैन। नेपालमा बनायो भने राम्रो पनि हुँदैन र नेपालमा बनायो भने महँगो हुन्छ भनेर त्यो त्यत्तिकै हावाको भरमा मान्छेले चाहिँ उडाइरहेको छ। बनाएर हेर्नु पर्यो नि, कुनै चिज बन्छ कि बन्दैन। विदेशमा बनेको चिज जस्तो सस्तो यहाँ नेपालमा बनाउन सकिन्छ कि सकिँदैन। र म तपाईँलाई तुरुन्तै उदाहरण दिन्छु कि यो कोभिडको समयमा सबैभन्दा बढी चलेको चाहिँ पिपिई भन्यो। हजुर, अब जब जुन समयमा सरकारले नेपालमा पिपिईको चाहिँ के अरे लकडाउन सुरु गर्यो,
त्यो लकडाउन सुरु गर्दाखेरि नेपालको बजारमा पिपिई थिएन। आहा, अब अचानक लकडाउन सुरु भइसकेपछि पिपिई नभएको हुनाले राष्ट्रिय आविष्कार केन्द्रलाई विभिन्न अस्पतालका डाक्टरहरूले पिपिई उत्पादन गर्नको लागि चाहिँ अनुरोध गर्यो। अनि हामीले पिपिई बनाएर उनीहरूकै सल्लाह सुझावमा, किनभने यो स्वास्थ्य सम्बन्धी कुरा हो, स्वास्थ्य सम्बन्धी कुरामा खेलबाड गर्नु हुँदैन भनेर डाक्टरहरूकै सल्लाह सुझावमा उनीहरूकै निरीक्षणमा हामीले पिपिई बनाएर उत्पादन गरेर दिन थाल्यौँ। आहा, त्यति बेला अचानक यो लकडाउन सुरु भएको हुनाले व्यापारीहरूले बाहिरबाट पिपिई ल्याएर बेच्न पनि, पिपिई ल्याउन पनि थाले बिस्तार बिस्तार। आहा, र सुरुमा आउँदाखेरि पिपिईको मूल्य कति थियो? 8,000, 10,000, 12,000सम्म। मलाई एकजनाले हामीसँग पिपिई छ भनेर फोन गर्यो। अनि कति पर्छ भन्यो? 12,000 रुपियाँ भन्यो। अनि त्यसपछि बिस्तारै भाउ गर्दै गयो। भाउ गर्दै गएर 3,000, 4,000मा त नर्मल्ली 4,000, 5,000 रुपियाँमा पिपिई बेच्यो सबैले, हजुर, बाहिरबाट आएकोहरू। अब सरकारले पनि अब कहाँबाट कताबाट र अरू कुनै एनजिओ आइएनजिओहरूले संस्थाहरूले पनि के अरे पिपिई ल्याएर बेचे। 3-4 भन्दा 2,2500 भन्दा भाउ गर्दै गएपछि 2,2500 पनि बेच्न थाले। तर त्यो पिपिई हामीले बनाउँदाखेरि 750 रुपियाँमा बनायो। आहा, अहिलेसम्म 70,000 भन्दा बढी पिपिई बनाएर बेचिसक्नु भयो? बेचेको होइन, हामीले त फ्रीमा वितरण गरिसक्यो। हजुर, तर त्यो 750 रुपियाँ पिपिई नेपालमा बन्छ भन्ने त कसैले पनि थाहा पाएन। हो हो। अब त्यस्तै म अर्को उदाहरण, कोरोनाकै उदाहरण दिन्छु। कोरोनाको समयमा खास गरी आइसियुमा काम गर्ने डाक्टरहरूले चाहिँ एकदमै सुरक्षित गर्ने भन्ने किसिमको एक किसिमको सामान हुन्थ्यो जसलाई चाहिँ पापड भनेर भनिन्थ्यो। आहा, र त्यो पापड चाहिँ अमेरिकामा र इन्डियामा पनि आएको रहेछ र त्यो बेच्दो रहेछन्। अनि अमेरिकामा बस्ने हाम्रो डाक्टर साथीहरूले के भन्यो भने यस्तो किसिमको चिज त्यहाँ बनाउन सकिन्छ कि सकिँदैन भनेर त्यसको एउटा स्याम्पल पठाइदियो उनीहरूले हामीलाई। स्याम्पल पठाएर हामीले यहाँ उत्पादन गऱ्यौँ। त्यो पापड भन्ने चिज डाक्टरहरूले, आइसियुमा काम गर्ने डाक्टरहरूलाई एकदमै सुरक्षित बनाउने चिज जुन छ, इन्डिया मार्टमा 1,25,000 आइसियुमा बेचिरहेको थियो। आहा, अमेरिकामा $1,000 अनलाइन बेचिरहेको थियो। सबै अनलाइन बेचिरहेको थियो। त्यो कुरा हामीले बनाउँदाखेरि 30,000 पनि परेन, 30,000 रुपियाँ पनि परेन। 1,25,000 रुपियाँमा पाइने सामग्री 30,000 रुपियाँ भन्दा कममा नेपालमै बनायो होइन। हजुर, क्वालिटी हेर्दाखेरि त्यति राम्रो थिएन होला, तर काम चाहिँ पर्फेक्ट गर्थ्यो। किनभने पर्फेक्ट गर्छ भन्ने कुरा त हामीलाई डाक्टरहरूलाई परीक्षण गराएर हेरेको कुरा भयो नि। हजुर, त्यो कुरा भयो। अब अर्को कुरा म तपाईँलाई भन्छु कि एउटा कफी मेसिन छ, कफी फुट्ने मेसिन छ भन्ने राष्ट्रिय आविष्कार केन्द्रमा बनाइरहेको छ। र त्यो कफी फुट्ने मेसिन अहिले यहाँ कफीको व्यापारीहरूले युरोपबाट ल्याएर बजारमा बेचिरहेको छ। र साधारण एउटा मिनिमम कफी फुट्ने मेसिन सानोको पनि 20 लाखदेखि 30 लाख, 40 लाख, 45 लाखसम्म उनीहरूले बेचिरहेको छ। आहा, हामीले युरोपमै त्यही कफी फुट्ने मेसिन बनाउने कम्पनीमा काम गरेको भाइ आएर यहाँ आएर बनाएर उत्पादन गर्दाखेरि उसैले उत्पादन गर्यो र त्यही क्वालिटीको त्यस्तै किसिमको एकदम फिनिसिङ राम्रो छैन। किनभने अब यहाँ उहाँ चाहिँ मेसिनले बनाउनु र यहाँ चाहिँ हातले बनाउनुमा त फरक पर्यो, तर काम त्यही तरिकाले गरिरहेको छ। त्यो त्यत्तिकै राम्रो काम गरिरहेको छ भन्ने कुरा कफी व्यापारीहरू नै आएर भुटेर उनीहरूले नै दिएको इनपुटको आधारमा हामीले भनेको हो, हामीले गफ लागेको होइन। त्यो मेसिन अहिले हामीले 14 लाखमा बेचिरहेको छ। जुन मेसिन बजारमा व्यापारीहरूले चाहिँ 25-30 लाखहरूमा किनिरहेको छ, 14 लाख रुपियाँमा त्यो दिँदाखेरि पनि नाफा आइरहेको छ। भने यस्तो धेरै उदाहरणहरू छन्। म अब यहाँ यो कार्यक्रम छोटो भएको हुनाले हो, र त्यस कारणले मैले भनेको कुरा के हो भने छोटकरीमा भन्दाखेरि कुन चिज नेपालमा सस्तो बनाउन सकिन्छ, कुन चिज सस्तो बनाउन सकिँदैन, त्यो कुरा चाहिँ
चाहिँ हामीले यहाँ बनाएर हेर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो। र अहिले राष्ट्रिय आविष्कार केन्द्रमा पनि धेरै कति चिजहरू 8-9वटा चिजहरू यस्तो बन्यो जुन चिजहरू बनाइयो पनि तर बजारमा चाहिँ ल्याउँदाखेरि विदेशबाट ल्याएको त्यही सामानभन्दा महँगो पर्ने हुनाले ल भयो यसलाई नगरौँ भन्ने त्यो छोडेको पनि छ त्यहाँ। र सस्तो बनाउनको लागि अब विभिन्न उपायहरू गरेर सकेसम्म त्यो अनुसन्धान हो के, त्यो पनि अनुसन्धान हो। मान्छेले अनुसन्धान आविष्कार भनेको चाहिँ के ठान्छ त भन्दाखेरि युनिभर्सिटीमा गएर ठुल्ठुलो ल्याबमा बसेर पिएचडी गर्नेहरूले गर्ने के अरे अध्ययनलाई चाहिँ अनुसन्धान भन्छ। त्यो भाउ कुनै चिजलाई सस्तो कसरी बनाउने भन्ने कुरामा पनि त ठुलो अनुसन्धान हो। त्यो बनाउने मात्र अनुसन्धान होइन कि त्यसको कस्ट कसरी डाउन गर्ने र राम्रो कसरी हेर्दाखेरि यो सबैको ग्राहकले चाहिँ पनि मन पराउने, ग्राहकलाई पनि उपयोग हुने, टिकाउ हुने किसिमको र सस्तो भन्ने कुराको अनुसन्धान गर्ने परम्परा नेपालीहरूमा पटक्कै नभएको हुनाले त्यस्तै नेपालीहरूले नै के भनेको हो भने नेपालमा के बनाउन सकिन्छ सबै महँगो पर्छ भनेर त्यो हावामा उडाउने त्यत्तिकै बानी बसेको त्यो एउटा त्यो कुसंस्कारै भन्छु त्यसलाई मैले। एउटा चाहिँ राज्यले वातावरण बनाइदिनुपर्छ उद्यमी बनाउने भनेर जो तपाईँले भन्नुभयो, यो आविष्कार केन्द्रका लागि वातावरण बनाउन, उपयुक्त वातावरण बनाउन राज्यको नास्ट लगायतका सरकारी निकायहरूको कस्तो प्रकारको सहयोग अथवा कस्तो प्रकारको कोअपरेसन तपाईँले पाउनुभएको छ? कहिलेकाहीँ चाहिँ यो आविष्कार केन्द्रका भोलिन्टियरहरूले भोकै समाज सेवा गरेको भन्ने कुरा पनि सुन्नमा आउँछ। हो त्यस्तै बिजोक अवस्था छ हाम्रो राष्ट्रिय आविष्कार केन्द्रमा कोही भोकै छैन, सबैले टन्न खानु पाएको छ। अनि मासु भात दही चिउरादेखि लिएर के मिठो मिठो चिज खान मन लाग्छ त्यो खान पाइरहेको छ, कसैलाई भोकै गरेको छैन। सिर्फ उनीहरूलाई नगरेको कुरा के हो भने उनीहरूलाई जागिर जस्तो गरेर टन्न चाहिँ तलब दिन सकेको छैन र दिन पनि हुँदैन, किनभने तलब खाने बानी गर्यो भने उनीहरू अनुसन्धानकर्ता बन्दैन। राज्यको हकमा चाहिँ अब राज्यको हकमा राज्यले गर्नुपर्ने कुराहरू के हो भने विदेशमा यो विकसित देशहरूले जसरी अनुसन्धान तथा विकास गरेर जुन प्रक्रिया गरेर चाहिँ गरिरहेको छन् त्यही कुरा हामीले कपी गर्ने मात्र हो। र त्यो कपी गर्ने भनेको के हो भने आफ्नो सरकारले जो बजेट बनाउँछ, अहिले त 3टा सरकार भयो, प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकार। हरेक सरकारहरूले यो बजेट बनाउँदाखेरि मैले भनिरहेको कुरा पुँजीगत खर्चको 1% रकम अनुसन्धान तथा आविष्कारलाई छुट्याउने भनेर एउटा कोष बनाउनु पर्यो, बजेट बनाउनु पर्यो। 1% पुँजीगत खर्चको 1%, 79% जुन छ रकम अन्य शीर्षकमा जेसुकैमा लगाऊ, कसैले टावर बनाऊ, कसैले बाटो बनाऊ, कसैले जेसुकै गरेर केही मतलब भएन। 1% रकम छुट्याउनु पर्छ सरकारले। त्यो बनायो भने त्यो ठुलो रकम जम्मा हुन्छ। अब रकम छुट्याएर मात्र हुँदैन, दुईटा काम गर्नु पर्यो। पहिला कुरा 1% रकम छुट्याउनु पर्यो, त्यस्तो साहस भएको नेता निस्किनु पर्यो। अहिलेसम्म त्यस्तो साहस भएको कोही नेता निस्किएको छैन। दोस्रो कुरा त्यो रकम छुट्याएपछि चाहिँ त्यसलाई चाहिँ खर्च गर्ने जुन एउटा प्रक्रिया छ, यो साधारण यो सरकार चलाउने अथवा गाउँपालिका अथवा यो स्थानीय सरकार चलाउने यो जुन छ खर्च गर्ने प्रक्रिया जुन छ त्यसको त्योभन्दा बेग्लै किसिमको एउटा कार्यविधि बनाउनु पर्यो। कार्यविधि कस्तो बनाउनु पर्यो भने कसैले अनुसन्धान गर्छु, कोही आइडिया ल्याएर कुनै चिजहरूको अनुसन्धान गर्छु र म उद्यमी बन्छु, म व्यवसाय बन्छु र चाहिँ देशमा चाहिँ रोजगारीको सृजना गर्छु भने अनुसन्धान गर्न आउनेहरूलाई त्यो चाहिँ उनीहरूलाई चाहिँ आकर्षण गर्नको लागि एउटा सजिलो कार्यविधि बनाउनु पर्यो। सरकार चलाउने जुन कार्यविधि छ, विभिन्न विकासका प्रोजेक्टहरू चलाउने जुन कार्यविधिहरू छन्, त्यही कार्यविधिबाट चलाउन खोज्यो भनेदेखि त्यो आविष्कार गर्ने अनुसन्धान गर्ने जुन प्रतिभा भएको मान्छेहरू त्यो केही समयपछि यो ब्युरोक्रेटिक जुन प्रोसेस छ सरकारको त्यसले गर्दाखेरि त्यो फ्रस्ट्रेटेड भएर चाहिँ भाग्छ। फास्ट ट्र्याक कार्यविधि बनाउनु पर्यो अनुसन्धानको लागि। त्यो कार्यविधि बनाएर अनि यो दुईटा कुरा गर्यो भने एकदमै म ग्यारेन्टीका साथ भन्छु
10 वर्षभित्रमा धेरै कुराहरू चेन्ज हुन्छ र विदेशमा पलायन हुनेहरूको सङ्ख्यामा चाहिँ कमी हुन्छ। अब देशमा चाहिँ उद्यम बढ्छ अनि सरकारको पनि ढुकुटी चाहिँ भरिँदै जान्छ हैन, सरकारलाई पनि कर तिर्दै जान्छन्, रोजगारीको पनि यहाँ बिस्तारै सिर्जना हुँदै जान्छ र 10-20 वर्षभित्रमा सबै कुराहरू फेरि राम्रो हुँदै आउँछ। सर, एउटा अन्तिम प्रश्न, अलिकति शिक्षित हुने बित्तिकै आइल्स दिन चाहने, डिबी भर्न चाहने अथवा परदेशमा सेटल हुन चाहने मेरो पुस्तालाई तपाईँ संक्षिप्त सन्देश के दिनुहुन्छ? अहिलेको स्थितिमा मैले संक्षिप्त सन्देश के हो भने मैले उपदेश दिन चाहन्न कसैलाई पनि, सन्देश अथवा उपदेश म दिन चाहन्न। तपाईँहरूको जे इच्छा छ गर्नुहोस्, किनभने तपाईँहरूलाई नेपालमै बस्नुहोस् भनेर मैले चाहिँ उपदेश दिन चाहन्न। नेपालमा बस्नको लागि मैले के गरेको छु, के वातावरण बनाउनु पर्यो नि, वातावरण बनाएर मात्रै बल्ल उपदेश दिन मिल्छ। वातावरणै नबनाउने अनि उपदेश मात्र दिने, सन्देश मात्र दिने गरेर त्यसको चाहिँ केही चाहिँ अर्थ हुँदैन। त्यस कारण मैले के भन्ने गरेको छु भने ल अहिलेको स्थितिमा हामीले तपाईँहरूलाई रोक्न त सक्दैन, अब तपाईँहरू आफै विचार गर्नुहोस्, मन लाग्छ भने यहीँ सङ्घर्ष गर्नुहोस्, नेपालमै बसेर केही न केही गर्न चाहनु होइन, यहाँ गर्न चाहँदैन भने अब विदेशमा गएर गर्छु भन्यो भने त्यो पनि ठिकै छ। तर जहाँ गएर जे गरे पनि गर्ने त आफ्नो लागि हो, आफ्नो लागि केही चिज गर्ने क्रममा नेपाललाई चाहिँ नबिर्सिनुहोस्। सकेको नेपाललाई केही मन पर्यो भने नेपाललाई पनि के अरे हेर्नुहोस्, आफ्नो जन्मभूमिलाई पनि हेर्नुहोस् भन्ने चाहिँ सन्देश चाहिँ मैले सबैलाई दिने गरेको कुरा यही हो। जहाँ गए पनि नेपालीपन नबिर्सिनुहोस् भन्न चाहनुहुन्छ। हामी केही सहभागीहरूका प्रश्न लिन्छौँ, त्यसपछि हामी यो बहस टुङ्ग्याउनेछौँ। नमस्ते सर, मेरो नाम चाहिँ समीक्षा खड्का हो। म पद्म कन्या क्याम्पसमा बिएससी सिएसआइटी गर्दैछु। अनि मेरो प्रश्न चाहिँ जस्तै अब हाम्रो पुस्तालाई चाहिँ अब विदेश जानै हतार छ भनेर जुन ट्याग लागिसक्यो त्यसैमा रिलेटेड क्वेसन छ। म चाहिँ अलिकति ग्राउन्ड लेभलतिरै जान चाहन्छु। हाम्रो चाहिँ अहिले शिक्षामा चाहिँ धेरै अराजकता भित्रेको छ। अझ विज्ञान विषय पढ्न चाहन्छौँ भने चाहिँ हामीले धेरै नै लगानी गर्नुपर्ने हुन्छ सुरुवाती रूपमै, अनि सुरुमै त्यो धेरै लगानी हुन्छ अनि हामी चाहिँ स्टार्टिङदेखि नै अब कसरी पैसाको चाहिँ चाकरी गर्न सकिन्छ, कसरी पैसा कमाउन सकिन्छ भनेर त्यतैतिर हाम्रो ध्यान केन्द्रित हुन्छ। अनि अब यो आविष्कार जुन यो गर्ने कुराहरू भयो, योहरू भनेको चाहिँ यस्तो पैसालाई छोडेर आफ्नो स्वार्थभन्दा माथि उठेर गर्ने कुरा हो। अनि सुरुदेखि नै अब हामी पैसाकै पछि लागिरहेका हुन्छौँ, जसले गरेर चाहिँ अब हामी त्यो पैसाको भोक मेटाउनको लागि विदेश जता पनि जानलाई तयार हुन्छौँ। अनि अब मेरो प्रश्न चाहिँ हजुरसँग कता आएर जोडिन्छ भन्दाखेरि अघि नै हजुरले जसरी अब यसमा चाहिँ सबैभन्दा ठुलो भूमिका खेल्ने भनेको पोलिसी मेकिङले रहेछ। अनि हाम्रो सरकारी तवरबाट चाहिँ जुन अहिले मैले मेन्सन गरेको यो प्रब्लमहरूलाई चाहिँ सर्ट आउट गर्नको लागि कस्तो खालको पोलिसी लिएर आउनुपर्छ। अनि अघि नै हजुरले भन्दाखेरि पनि यो पोलिसी मेकिङको चाहिँ धेरै इम्पोर्टेन्ट रहेछ सोसाइटीमा, जुन हजुरले चेन्ज ल्याउन खोज्नु भएको छ। सो फ्युचरमा हजुरले चाहिँ अब आफूलाई म पनि यो पोलिसी मेकिङमा जानुपर्छ भनेर त्यो फिल्डतिर पनि जाने हजुरको केही प्लान छ कि? त्यति नै हो मेरो प्रश्न छ। अब पोलिसी मेकिङमा चाहिँ भनेको अब कि म चाहिँ त्यहाँ सरकारमा चाहिँ जानु पर्यो, त्यस्तो आवाज पनि उठिरहेको छ नि, त्यहाँ चाहिँ म नेता बन्नु पर्यो भनेको हो सोझो अर्थमा भन्यो भने। अब नेता बन्ने चाहिँ चाहना छैन पहिला कुरा, र पोलिसी मेकिङमा जाने पनि मेरो चाहना छैन। किनभने म आफू पोलिसी मेकिङमा गएर मैले सबै कुरा परिवर्तन गर्छु भनेर चाहिँ म लाग्यो भने मैले जुन कुरामा फोकस गरिरहेको छु त्यो चाहिँ अन्यत्र लाग्छ, त्यो फोकस चाहिँ अन्यत्र जान्छ। त्यस कारणले मैले गरेको काम चाहिँ त्यहाँ हुँदैन। पोलिसी मेकिङ गर्नुपर्छ भन्ने कुरामा त भाइ बहिनीहरू जस्तो मान्छेहरू चाहिँ पोलिसी मेकिङमा जानु पर्यो। म त एक किसिमले भन्यो भने म त 67 वर्ष भएँ अहिले, म अब जाने होइन क्या। भाइ बहिनीहरू चाहिँ पोलिसी मेकिङमा गएर त्यो गर्ने हो। म भर्खरै एउटा उदाहरण दिन्छु। केही दिन अगाडि यो वर्षको लोकसेवामा शाखा अधिकृत पदमा चाहिँ उत्तीर्ण भएर काम गरेको 408 जना शाखा अधिकृतहरूले उनीहरूले आफ्नो तालिम सिद्धिएर अब आफ्नो आफ्नो काममा लाग्ने भन्ने त्यो अधिकृतहरूको समूहले 408 जना अधिकृतहरूको समूहले 3,15,000 रुपियाँ चाहिँ सङ्कलन गरेछन् र
राष्ट्रिय आविष्कार केन्द्रमा ल्याए। अह, अब त्यो भनेको युवा पिँढी भयो। अब ती युवा पिँढीहरूले अब चाहिँ यस्तो किसिमको पोलिसी रहेछ पहिला, अब यो चाहिँ यस्तो किसिमको पोलिसी चाहिँ बनाउनु पर्ने रहेछ। जस्तो अब यति शाखा अधिकृतहरू ल मानौ स्थानीय सरकारहरूमा जाला, कुनै सरकारहरूमा सङ्घीय सरकारमा जाला, जाँदाखेरि उनीहरूले के गर्नु पर्यो भने अहिले मैले भनेको कुरा कि पुँजीगत खर्चको 1% बजेट चाहिँ अनुसन्धान तथा विकासमा लगाउने, त्यो मैले राष्ट्रिय आविष्कार केन्द्रलाई दिने भनेको होइन क्या। त्यस्तो किसिमको बजेट छुट्याएर त्यस्तो किसिमको कार्यक्रमहरू बनाएर आफ्नो आफ्नो क्षेत्रको आफ्नो आफ्नो के अरे ठाउँको प्रतिभाहरूलाई के अरे प्रोत्साहन गर्ने भनेर त्यो किसिमको पोलिसी बनाउनु पर्यो। र त्यो पोलिसी बनाउँदाखेरि फेरि अहिले मैले भने कि खर्च गर्ने जुन विधि छ, अनुसन्धानमा खर्च गर्ने विधि चाहिँ छुट्टै हुनैपर्छ। यो साधारण खरिद ऐन भनौँ न, सरकारले अरू किसिमको खरिद ऐनहरू खर्च गर्ने जुन कार्यविधि छ त्योभन्दा फरक भएन भने हुँदैन। त्यस कारणले यो पोलिसी मेकिङ भन्ने कुरामा भाइ बहिनीहरू चाहिँ जानुपर्छ। र अघि एउटा कुरा भन्यो, हामीलाई चाहिँ विदेश जाने भनेर ट्याग लायो भनेको तिमीहरूले लाएको होइन कि, तिमीहरूलाई लगाइएको हो, तिमीहरूको केही गल्ती छैन। यो समाजले सबैले चाहिँ पहिल्यैदेखि नै एउटा उद्यमीहरू बनाउने, अनुसन्धान आविष्कार गर्ने संस्कार बसालिदिएको भएर आफ्नो छोराछोरीहरूलाई उद्यमी बनाउने चाहिँ उद्यमी बनाएर के रोजगारीको सिर्जना गर्ने, अर्थतन्त्र सुधार्ने, पैसा कमाउने भन्ने कुरा त्यो त्यस्तो किसिमको संस्कार बसालिदिएको भए तिमीहरूले त्यो जानु पर्दैन थियो। तिमीहरूको गल्ती होइन कि तिमीहरू विदेश गयो भनेर मैले कहिले पनि त्यो दुःख मनाउ गरेको छैन। तिम्रो यो समाजको गल्ती भयो यो, र यो समाजको गल्तीलाई पनि सुधार्नुपर्छ। सुधार्नको लागि टाइम लाग्छ। अब अर्को कुरा के थियो भने पैसा कमाउनु पर्छ भन्ने कुरा। अब अनुसन्धान आविष्कार गर्ने भनेको मुख्य काम, यसको मुख्य उद्देश्य भनेकै पैसा कमाउने हो। आविष्कार केन्द्रमा अब विभिन्न विद्यालयदेखि कलेजको विद्यार्थीहरू भ्रमणको लागि आउँछन्। मैले त्यही कुरा भन्छु, यो आविष्कार केन्द्रमा को मुख्य उद्देश्य भनेको तिमीहरू जस्तो मान्छेलाई उद्यमी बनाएर पैसा कमाउनको लागि, धेरैभन्दा धेरै पैसा कमाओस् भन्नको लागि यो आविष्कार केन्द्र खोल्यो। जागिर खाएर केही पनि पैसा कमाइँदैन। जागिर खाएर त पेट पाल्ने कुरा मात्र हो। त्यस कारणले यो जागिर खाने अब भन्ने कुराहरू भन्दा उद्यमी बन्नेतिर लाग्नुपर्छ भनेर किनभने आविष्कार सँगसँगै त्यसको प्याटर्न राइटको, रोयल्टीको कुरा पनि जोडिन्छ सँगसँगै। अन्य कुनै सहभागीका प्रश्न छन् भने हामी लिन्छौँ। नमस्कार सर, मेरो नाम लीला साउदो, म पद्मकन्या मल्टिपल क्याम्पसमा BSc अध्ययनरत छु। हजुरले जस्तै होइन, अब मेरो 8 क्लासदेखि नै मलाई पनि विदेश जानु थियो, त्यसैले नै मैले IT पढाएको हो कि। अनि 12 पछि चाहिँ मेरो पास आउट भएन, अनि मैले छोडेँ होइन। अनि अब लाइक यो लकडाउनमा चाहिँ मैले धेरै सोचेँ कि लाइक यतैतिर बिजनेस गर्ने त्यस्तो, तर नेपालमा त्यस्तो स्टार्टअपको लागि केही पनि के पोलिसी त्यस्तो के सरकार के इन्भेस्टमेन्ट त्यस्तो केही हुँदैन के। लाइक अब म यदि आफ्नै पनि केही गर्न चाहन्छु भनेपछि मैले के कम्पनी खोल्यो भने होइन, अब धेरै स्किल भएको मान्छेहरू त अब फर्स्टमा त कुनै पनि स्टार्टअप कम्पनीमा त काम गर्न चाहन्न नि त, उसलाई त विदेश नै जानुहुन्छ। त्यस्तो मान्छेहरू नै उतातिर गयो भने अनि त्यो स्टार्टअप कम्पनी त त्यस्तो 4-5 वर्ष या फेरि 6-7 वर्ष जति भएपछि मात्र अलिअलि मात्र गर्न सक्छ नि त, बेस बनाउन सक्छ। अनि त्यसरी आफै उद्यमी बन्नम के गरौँ भन्दाखेरि अनि पछि लस पनि त हुनसक्छ नि धेरै। उहाँको आशय आयो। यो समस्या त तपाईँलाई पनि भइरहेको छ नि, यो आविष्कार केन्द्र पनि सिकारुहरूबाटै चलिरहेको छ, विज्ञहरूको अभाव छ भन्ने कुरा सुन्नमा आउँछ। अनुसन्धान आविष्कार गर्नको लागि पहिलो कुरा त विज्ञले नै गर्नुपर्छ भन्ने केही छैन। यो साधारण जसुकैले पनि गर्न सक्ने कुराहरू हो। आविष्कार खास गरी अनुसन्धान गर्नको लागि, इनोभेसन गर्नको लागि यति पढेको हुनुपर्छ भन्ने पनि छैन। र यो यसमा शैक्षिक योग्यताको कुनै उसो हुँदैन, आवश्यकता नै हुँदैन। त्यसैले हामीले राष्ट्रिय आविष्कार केन्द्रमा कसैले केही गर्छु, कुनै कुराको बारेमा चाहिँ अनुसन्धान गरेर कुनै चिज बनाएर हेर्छु, बन्छ कि बन्दैन भनेर हेर्नु पर्यो नि। बन्छ भनेर त कुनै पनि काम हुँदैन, गर्नु सकिँदैन। तर फेरि उहाँ जस्ताको हकमा त यो लागू भयो होइन, बन्छ कि बन्दैन भनेर हेर्नको लागि हामीले राष्ट्रिय आविष्कार केन्द्रमा के अरे शैक्षिक योग्यता कति छ भनेर सोध्दैनौँ। पहिलो कुरा, राष्ट्रिय आविष्कार केन्द्रमा अहिले काम गर्ने कति मान्छेहरू त के छन् भनेदेखि
साउदी अरबमा, कतारमा, उता कोरिया, मलेसियातिर काम गरेर अनि कति वर्षसम्म 10-15 वर्षसम्म काम गरेर त्यस्तै किसिमको अनि त्यो एउटा अनुभव सँगालेर आएको तर शैक्षिक योग्यता नभएको मान्छेहरूले पनि काम गरिरहेका छन्। कोही चाहिँ गाउँमा चाहिँ कृषि गरिरहेको मान्छेहरूले पनि यहाँ आएर केही कुराहरूमा त्यहाँ अनुसन्धान गरिरहेको छन्। त्यस कारणले अब एउटा कुरा स्टार्टअपको जुन कुरा छ बहिनीले ल्यायो, स्टार्टअप गर्नुभन्दा अगाडि नेपालमा मात्र होइन संसारमा धेरैले एउटा गल्ती के गर्छन् भने स्टार्टअप गर्छु भनेर चाहिँ स्टार्टअपपट्टि लाग्छन् एकैचोटि स्टार्टअप हुनुहुँदैन। स्टार्टअप सुरु गर्नुभन्दा अगाडि अनुसन्धानमा निकै समय खियाउनुपर्छ, रिसर्च गर्नुपर्छ र यो बनाउनु पनि पर्छ। र त्यो हामीले राष्ट्रिय आविष्कार केन्द्र खोलेको मुख्य कुरा के हो भने कसैले स्टार्टअप गर्नुभन्दा अगाडि जुन अनुसन्धान गर्नुपर्छ त्यो अनुसन्धान गर्ने थलो बनाउनको लागि त्यहाँ त्यो गरेको हो। र त्यहाँ चाहिँ कुनै कुरा चाहिँ अनुसन्धान गरेर सफल भयो भने मात्रै बल्ल स्टार्टअप गर्ने हो। अहिले राष्ट्रिय आविष्कार केन्द्रमा अनुसन्धान गरेर स्टार्टअप बन्लान् जस्ता 5-6 ग्रुपहरू छन् अहिलेसम्म। अब पछि कति आउँछन् थाहा छैन, तर पहिला चाहिँ स्टार्टअप गर्नुभन्दा अगाडि त अनुसन्धान गर्नु। अब रह्यो अनुसन्धान कहिले गर्ने भन्ने कुरा आयो। बहिनीले अहिले बिएससी सिएसआइटी के पढेछ होइन? अब यो पढाइको क्रममा पढाइको कुरा बेग्लै कुरा भयो क्या। पढ्ने कुरा यो एउटा एकाडेमिक कुराहरू एउटा औपचारिकता जस्तो भयो र यो अनुसन्धान गर्ने भन्ने कुरा चाहिँ के छ त भन्दाखेरि जहिले गरे पनि हुन्छ। यो पढ्ने कुराहरू पढ्दै जाने, फाल्टु समयमा अथवा अब फुर्सदको समयमा सोच्ने गर्ने कुरा हो। जस्तो पढेर जस्तो बाटोमा हिँड्दै पनि ब्रेन स्टोर्मिङ गर्न सकिन्छ नि। ब्रेन स्टोर्मिङ गरेर कोही विभिन्न आइडियाहरू आउँछन् त्यसलाई केलाउने र अनि हामी त भर्खर पढ्दैछौँ फुर्सद छैन भन्ने होइन। राष्ट्रिय आविष्कार केन्द्र यो 24 घन्टा हरेक दिन खुल्छ, यहाँ कोही बिदा हुँदैन। बिदा त हुन्छ होला नि आविष्कार केन्द्रमा, बिदाको दिनमा पनि खुल्छ 24 घन्टा, राति 8-10 रातभरि आएर काम गरे पनि पाइन्छ। त्यस कारणले यो गर्ने फुर्सद भएन होइन अनुसन्धान गर्नलाई अथवा केही गर्नलाई म त भर्खरै पढ्दैछु भन्ने कुराहरू चाहिँ को लागि चाहिँ त्यसको उत्तरको रूपमा हामीले कुनै यो कति पढाइ सिद्ध्यायो भनेर पनि सोध्दैनौँ। कुरा बुझ्यो भएन? यहाँ त 8-9 क्लासको हाई स्कुल पढ्ने विद्यार्थीहरूले पनि आएर त्यहाँ अनुसन्धान गर्न सक्छ। उनीहरू हाई स्कुल विद्यार्थीहरू ल्याउँछन्, हामीले भनिरहेको छु तिमीहरू पनि अनुसन्धान गर्नको लागि तिमीहरूको योग्यता पुगिसक्यो, अब उमेर पनि पुगिसक्यो, योग्यता पनि पुगिसक्यो र अब समयमा चाहिँ के अरे बिदाको दिनमा अथवा छुट्टीको दिनमा फुर्सद भएको दिनमा यहाँ आएर गर्न सक्छौ। सबैलाई चाहिँ यो उपलब्ध छ भनेर भनिरहेको हुनाले अब यस्तो कुराहरूमा अलि आँट हुनुपर्छ। अनुसन्धानको कुनै आँट चाहिँ गर्नुपर्छ। आँट गरेर गर्ने हो भने अब हामीले के गर्न सकिन्छ त्यो कुराहरू गर्नु र यो जुन आइडिया आइडिया ल्याउँदाखेरि त्यो चाहिँ व्यापार व्यवसाय हुने, पैसा कमाउने किसिमको आइडिया चाहिँ ल्याउनु पर्यो। पैसा नकमाउने आइडिया ल्याएर हुँदैन। यही सन्देशका साथ अनुसन्धानको कुनै सीमा हुँदैन भन्ने वैज्ञानिक महावीर पुनको यो सन्देशका साथ आजको कार्यक्रम हामी टुङ्ग्याउन गइरहेका छौँ। महावीर सर, यहाँसँग अझै धेरै प्रश्नहरू थिए, अझ धेरै साक्षात्कार गर्ने रहर हुँदाहुँदै पनि समयको पाबन्दीले गर्दा हामीले धेरै विषय समेट्न सकेनौँ। हाम्रा दर्शकहरूसँग क्षमा याचना पनि गर्न चाहन्छौँ र तपाईँको अमूल्य समयका लागि विशेष धन्यवाद दिन चाहन्छौँ। आजका अतिथिलाई विशेष धन्यवाद, सहभागीहरूलाई विशेष धन्यवाद र दर्शकहरूलाई कार्यक्रम हेरिदिनु भएकोमा अझ विशेष धन्यवाद दिँदै अर्को साता अन्य अतिथि र अन्य विषयवस्तुका साथ उपस्थित हुने बाचाका साथ आजको लालमोहरको यो श्रृङ्खलाबाट सम्पूर्ण टिमसँगै रमेश प्रसाई आज्ञा चाहन्छ। नमस्कार।